वेलकम ब्याक टु माय युट्युब च्यानल। आज चाहिँ मैले फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यहाँ दुईजनालाई देख्दै बित्तिकै तपाईँ सरप्राइज हुनुभयो होला होइन। उहाँ दुईजना चाहिँ ऊ चाहिँ मेरो एकदमै मिल्ने साथी। नमस्ते, म किरण मिश्रको भिडियोमा चाहिँ देखिसक्नु भएको छ होइन। अनि ऊ चाहिँ किरण, अनि यहाँ चाहिँ हाम्रो एकदमै राम्रो प्यारो मान्छे हुनुहुन्छ हाम्रो बिचमा। उहाँ चाहिँ किरणको मम्मी। नमस्ते। अनि कतिजनाले चाहिँ किरणको मम्मीलाई पनि मिस गर्नुभएको छ होला, किन भन्दाखेरि किरणको च्यानलमा है, किरणको च्यानलमा चाहिँ मम्मीलाई एकदम धेरै मिस गर्नुभएको छ होला। सो आज चाहिँ मम्मी मेरो भिडियोमा हुनुहुन्छ। सो हजुर दुबैजनालाई मेरो च्यानलमा स्वागत छ है। नमस्ते, स्वागत छ नानीको च्यानलमा। स्वागत छ, अरे धन्यवाद, धन्यवाद। केही छैन, हामी त तपाईँले भइहाल्छ होइन। सो आज चाहिँ हामीले यो तपाईँहरूले सेटअप देख्दै बित्तिकै थाहा पाइसक्नु भएको छ होला के च्यालेन्ज हुँदैछ भनेर। आज चाहिँ हामीले स्पाइसी नुडल्स च्यालेन्ज गर्दैछौँ होइन, टुपिएम च्यालेन्ज गर्दैछौँ। अनि जसले छिटो भ्याउँछ होइन उसले चाहिँ पानी खान पाउँछ, त्योभन्दा अगाडि पानी खान पाउँदैन। अनि जसले छिटो भ्याउँछ त्यसले मिठाई पनि छ या मिठाई छ खाना पाइन्छ, जसले भ्याउँछ त्यसैले। ल त्यही भन्न मन छ आन्टी, म सुगर चाहिँ गुलियो ल्याइदिएको हो, काँक्रो ल्याइदिनु पर्ने पिरो। सायद मैले किरणको च्यालेन्ज भिडियोमा धेरै देख्दाखेरि आन्टीले चाहिँ जितेको छु होइन, तर अहिले चाहिँ धेरै पछि म आएकी छु। जित्न चाहिँ के गर्छु, स्वास्थ्य गति साथी र आएन, त्यही पनि छोरीको साथीले गर्दा म आउन सफल भइसक्यो, सफल भयो किरण। एकदम हेरिदिनु होला, नानीको च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया सुरु गर्न चाहन्छु। त्यहाँ खै टाइम छैन, जसले च्यालेन्ज भन्छ उसै विनर हो। 1 2 3 भनौ ल, 1 2 3 नाति यो त यति आछु, 1 2 3 लेट्स गो है ल। हाम्रो पिरो हाल देखो, सबैलाई पिरो हो, कति मिठो हुन्छ कि फेरि होइन, मिठो त हुन्छ तर पिरोले पनि फाले मात्रै पानी खान नपाइने अरे क्या, कहिले भ्याउँछ आन्टीले भ्याउनुहुन्छ होला है फेरि, भ्याउँ न कुन ए अड्के मात्रै धेरै खान सक्दिनँ। मलाई कमेन्टमा एकदम माया गरिदिनुहुन्छ क्या साथी, म पानी खाना पाउँछु नि, दुइटैमा पोल्नु सक्छ है। त
Hello, Tabasama.
खेलको मैदानमा त हार जित त भइहाल्छ हेर्नुस् म चाहिँ प्याज लिन जान लागेको छु किन भन्दा चाहिँ उसले चाहिँ आजको भिडियोमा चाहिँ हामी तिनजना मध्ये चाहिँ कमजोर भएर खाना पाउने अर्कोचोटि त मैले खाना पाउँदिन जित्नमा सफलता ल उसलाई चाहिँ म प्याज लिन जाँदैछु सो गाइज अब चाहिँ मैले प्याज लिएर आइसकेको छु किरणले होइन आन्टी कहिले उसले प्याज चाहिँ खाँदैन होइन किरणले प्याज खाँदैन पिरानले प्याज चाहिँ कहिले खान्न अनि पट्टेमा हालेर मसिनो मसिनो खान्छ त यस्तो गम्मे खान सक्दैन अनि त्यसपछि यो चाहिँ हाम्रो आन्टीको मेरो प्लान हो सुटुक्क जसले चाहिँ आज हाल्छ त्यसलाई तातेन दुइटी मिलेर मलाई यस्तो प्लान एउटा अर्थ छ कि गाइस किनकि अर्कोचोटि फेरि च्यालेन्ज गर्दा मलाई प्याज खान दिएको थिएँ अब मैले आज जित्नुपर्छ भन्ने उद्देश्य हुन्छ नि त त्यही भएर हामीलाई हामीलाई तैँले केही दिन सक्छ हामी त गर्न तयार हुन्छ कति मिनटमा खाने भने मिनट होइन दुई गाँसमा म त यस्तो क्या एकचोटि झरममा टोक्ने झमझम पार्ने फेरि मजा केसमा छ प्याज यो तुर्नै पर्छ ल ल नहेर न यता हेर्ने तल खसा आँखा बन्द गरेर पानी छ नि त ल पानीले सर्दैन निल निल स्किन राम्रो हुने भयो खान्छ त हो नि त ल ल अब अर्को चोटि उता हेर्ने होइन है हाम्रो फेरि यही त हो मजा जिन्दगीमा प्याजले त के गनाउँछ नि एकचोटिमा अझै सक्दैन मैले भए इमानदारीले प्याज खान्ने भनेरै मैले त्यही भएर यति भए पनि ल माफ आजको चाहिँ हाम्रो भिडियो यति नै मलाई रमाइलो आयो धन्यवाद हजुरहरूलाई
So, I'm going to go to the next one.